सो एउटा कुरा होइन म लास्ट टाइम भन्नाले धेरै भएको छैन यो वैशाखको कतितिर म जनकपुर गएको थिएँ कि मेरो आमाजुसँग मेरो हस्बेन्डको दिदी उहाँ म भान्जा बाबु अनि जनकपुर गएको थियौँ हामी तिनजना एकदम रमाइलो भएको थियो अनि जनकपुर मन्दिर पनि जानकी मन्दिर पनि हामी घुम्यौँ कि अनि किन मलाई अलिक इमोसनल फिल भयो कि जानकी मन्दिर छिर्ने बेला त्यस्तो इमोसनल फिल भन्नाले त्यो टाइप त होइन मलाई लागेको होइन म राइट पनि हुनसक्छु रङ पनि हुनसक्छु अब त्यो त थाहा भएन होइन जस्तै जानकी त नेपालमा जन्मेको हो नि त अब नेपाल भनेको त हाम्रो जन्मथलो भयो अनि इन्डिया उहाँ बे गरेर उहाँ रामसँग बे गरेपछि उहाँ अयोध्या त्यो भनेको त इन्डियामा त्यो भनेको त उहाँको त कर्मथलो हो अब जन्मथलोमा उहाँ कस्तो रमाइलो गरेर होइन उहाँको ड्याडी मम्मीको भनेर जस्तै गरेर काखमा हुर्केको गरेको बिहेपछि आफ्नो कर्मठोलोमा गइसकेपछि वनवास जानु पर्यो होइन त्यसपछि आफ्नो के भन्छ अग्नि परीक्षा भनौँ न अग्नि परीक्षा पनि गर्नु पर्यो कति धेरै स्ट्रगल उहाँले झेल्नु पर्यो कि सो मलाई यस्तो अनि त्यो मलाई याद आयो कि म अब एज म म्यारिड भएर पनि हो कि होइन त्यो वाला चाहिँ मलाई जन्मथलो र कर्मथलो त्यो चाहिँ मलाई लिङ्कअप भयो कि मैले यस्तो सोचेँ कि जस्तो हुन्छ नि भगवान्ले त यस्तो हुन्छ नि आफ्नो कर्मठोलोमा गइसकेपछि यस्तो स्ट्रगल गर्नुपर्छ भने हामी मान्छे त अभियसली स्ट्रगल गर्नुपर्छ होइन सो हामीले गिभ अप गर्नु हुँदैन हामीले पनि स्ट्रगल गर्नुपर्छ मतलब जस्तो हो स्ट्रगल गर्नुपर्छ अनि राम्रो काम गर्नुपर्छ स्पिक आउट गर्नुपर्छ होइन आफ्नो स्ट्यान्ड लिन सक्नुपर्छ भने मलाई त्यो फिल भयो कि सो मैले त्यो सेयर गरेको हुनु त अस्ति नै मैले यो भिडियो म अस्ति नै बनाउँछु भनेर सोचेको थिएँ तर बनाऊँ कि नबनाऊँ जस्तो लाग्यो कि मलाई अनि फेरि आज चाहिँ अलिकति होइन म त बनाउनै पर्छ भनेर मलाई लागेको एक्सपिरियन्स सेयर गर्नुपर्छ भनेर सो मैले भिडियो बनाएको हो होइन अब तपाईँहरू पनि कतिजना जनकपुर जानु भइसक्यो होला सो तपाईँहरूलाई कस्तो एक्सपिरियन्स भयो होइन मलाई त्यस्तो त एक्सपिरियन्स नहुनसक्छ तपाईँहरूलाई पनि हामी त सबै थट्सहरू अलग हुन्छ नि त सो यो त मेरो एक्सपिरियन्स हो तपाईँको एक्सपिरियन्स पनि सेयर गर्नु होला है त